शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मोपसलमा विशेष गरी पछिल्लो समय विभिन्न प्रतियोगिता हुने गरेको छ। अझै विशेष गरी पछिल्लो समयमा आउने हो भने सौन्दर्य प्रतियोगिता, नृत्य प्रतियोगिता, सँगसँगै अहिले एउटा यस्तो प्रतियोगिता भएको छ जसले एउटा छुट्टै भावना, छुट्टै उद्देश्य बोकेको छ। म एउटा नामै लिएर भनौँ, नसिब गार्मेन्ट लुम्बिनी गर्ल्स ट्यालेन्ट अहिले बुटवलमा हुँदैछ। विभिन्न विधालाई एउटा मैदानमा ल्याएर प्रतिस्पर्धा गराउँदै अब एकजना अब यही माघको करिब करिब अन्त्यतिर विजेता बन्नेछ। र आज हामीले विशेष गरी यसको केही भागलाई समेट्दै कला साहित्य सम्भव हुन्छ जीवन जगतको पाटोलाई पनि हामी पक्रने प्रयत्न गर्नेछौँ। र आज हामीसँग विशेष गरी यस्ता प्रतियोगिता हुँदै गर्दाखेरि कति पोजिटिभ कुराहरू बाहिर आउँछन् त यससँग जोडिएका कति यस्ता नेगेटिभ रुमरहरू पनि बाहिर आइरहेको छ। आखिर यो हो के त? यसबाट नयाँ पुस्ता कति लाभान्वित हुन सक्छ त? यसको सेरफेरमा रहेर र केही समसामयिक विषयलाई उठान गरी एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभव जन्ने विचार राख्नको लागि एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो नृत्य कर्मी सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष साथै नसिब गार्मेन्ट लुम्बिनी गर्ल्स ट्यालेन्टका निर्णायकहरूमध्ये एक अनु रजक आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज यो विषयमा रहेर कुरा गर्छौँ। रजक, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर, आराम छ। नाच्दा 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 18 वर्ष भइसक्यो है, अझैसम्म थाक्नु भएको छैन? यो यसमा लागिसकेपछि थाकिदिनु रहेछ, किनभने नयाँ जोस अझ बढ्दै जान्छ। नयाँ कुराले गर्दाखेरि, नयाँ टेक्निकले, नयाँ मान्छेहरूसँग भेटघाटले, नयाँ मान्छेलाई प्रशिक्षण दिने हिसाबले अझ ऊर्जा थप्दै जान्छ। रामदेवको योगको कारणले गर्दाखेरि चाहिँ कहिले नथाक्ने भए, कहिले रोगी नहुने भए, त्यसै गरी अरू विभिन्न देवहरू सो कारणले गर्दाखेरि चाहिँ सोही अनुसार हुने भए, तपाईँले त्यस्तो के टोनिक खानुहुन्छ जसको कारणले गर्दाखेरि त्यस्तो के योग गर्नुहुन्छ? 18 वर्ष हुँदाखेरि पनि त्यही फुर्ती? यो टोनिक भन्दा पनि यसमा लागेको एउटा लगाव भनौँ, माया भनौँ, यसप्रति समाजले दिएको एउटा सम्मान जुन पाएका छौँ, यसले नै हामीले ऊर्जा दिने। ल, विशेष गरी आज हामीले लुम्बिनी गट ट्यालेन्टको केही सेरफेरोलाई पनि हामी जोड्ने प्रयत्न गर्नेछौँ, किनभने तपाईँ निर्णायकमध्ये एक हुनुहुन्छ र तपाईँकै तत्त्वावधानमा, तपाईँकै संस्थाको अगुवाईमा धेरै त्यस्ता इभेन्टहरू पनि योभन्दा अगाडि सम्पन्न भइसक्यो। तपाईँ नृत्यमा करिब करिब 2 दशक हुन आँट्यो, अबको 2 वर्षपछि ठ्याक्कै 2 दशक हुन्छ। अहिले त नसा नसामा आँखी भाउहरूमा पनि हरेक त्यस्ता चाहिँ छिद्र छिद्रमा नृत्यहरू टनाटन भरिएको होला है? हजुर, यो एउटा झुकाप हो, माया हो, एउटा त्यसप्रति लाग्ने सद्भाव हो, जसले गर्दा यो बिना त हामी बाँच्नै सक्दैनौँ जस्तो हामीलाई फिल हुन्छ है। त्यसरी नै हामी अहिलेसम्म कन्टिन्यू छ। ल, त्यसो भए तपाईँलाई म एउटा नृत्यसँग जोडिएको एउटा जिज्ञासा राखेँ। नाच्न त म पनि नाच्छु, तपाईँ जतिको नाच्नु नसकौँला, नाच्न त पशु पक्षीहरू पनि नाच्छन्, त्यसलाई नृत्य भन्नु मिल्ला मिल्न नमिल्ला त्यो तपाईँबाट सुनाउला। के कुरा भयो भने त्यसलाई नृत्य भन्नु मिल्छ, के कुरा त्यसमा भएन भने त्यो नृत्य होइन भन्नुपर्छ? नृत्य हुनलाई मेरो विचारमा हाम्रो शरीरको विभिन्न अङ्ग उपाङ्ग प्रत्याङ्गहरू सञ्चालन सँगसँगै यदि त्यसमा भन्न खोजेका, बताउन खोजेका कुराहरू, मनमा लागेको कुराहरूलाई भावबाट दर्शाइन्छ भने मात्र नृत्य हुन्छ। यदि भाव बिनाको अङ्ग सञ्चालन छ भने त्यो नृत्य मात्र हुन्छ। ल, यदि त्यो भावले नेगेटिभ अर्थ सञ्चार गरिरहेको छ भने, सन्देश प्रवाह गरिरहेको छ भने त्यसलाई नृत्य भन्न मिल्ने कि नमिल्ने? यो नेगेटिभ भाव त मेरो विचारमा नृत्यले यो जुन दिन्छ त्यो नेगेटिभ भाव त उसले सकेसम्म दिँदै दिँदैन। तपाईँले कहिले ख्याल गर्नु भएको छैन, अहिले सिनेमाहरूमा पनि तपाईँको विभिन्न अङ्ग प्रत्यङ्ग देखाएर नृत्य गर्ने गरिन्छ, त्यसलाई पोजिटिभ भन्न मिल्छ?
त्यसलाई पोजिटिभ भन्दैन, त्यो एउटा मनोरञ्जनको एक साधन मात्र हो अहिले जुन समयले मागेको छ त्यो मात्र हो। तर नृत्य हुनलाई त समाजमा सकारात्मक सोच प्रभाव गर्नुपर्छ अनि मात्र त्यसलाई नृत्य भन्नु। फेरि किन समाजमा ठ्याक्क तपाईँले भने जस्तो उल्टा पक्षहरूमा बढी यो मानव समाज उद्वेलित हुने किन रहेछ? यो किनभने अहिले समाजमा अब जति हामी नयाँ जेनेरेसनलाई हरेक कुरा फास्ट मनपर्ने, अब समय ट्रेन्ड नै त्यस्तो गरेको हुनाले उहाँहरू पनि आफू बजारमा बजार व्यवस्थापनको लागि या बजारमा आफू आउनको लागि उहाँले त्यो समयअनुसार नै लानु खोज्नु भएर यो अलिकति विकृति बढी भएको हो। यदि उहाँले त्यो कुरा बाटो नहेरेर मैले समाजलाई सकारात्मक सोच दिन्छु, सकारात्मक विचारहरू प्रभाव गर्छु भन्यो भने त्यो सोच आफै अटोमेटिक हट्दै जान्छ। ल बिस्तारै अब लुमिनिज गट ट्यालेन्टतर्फ पनि जाउँ क्यारे है, किनभने यो विषय पनि आज थोरै हामी जोड्छौँ। के हो यो लुम्बिनी गट्स ट्यालेन्ट? यो क्षेत्रलाई र नयाँ कार्यक्रम हो, किनभने नाचको गायनको अरू विभिन्न विधाको धेरै कम्पिटिसन छुट्टा छुट्टै भइरहेको हुन्छ, विशेष गरेर नाच र गायनको अलिक बढी मात्रामा भइरहेछ। अनि त्यस्ता जुन गाउँघरमा लुकेका कलाहरू प्रतिभाहरू क्यारिकेचरदेखि लिएर भयो, मार्सल आर्टको कुराहरू भयो, ड्रइङको कुराहरू भयो, कुनै निश्चित एरियामा मात्र निश्चित परिधि मात्र सीमित छ, त्यसलाई पनि दर्शक माझ किन नल्याउनु त? यदि यो ल्यायो भने उसले त्यसप्रति झुकाव अलिक बढ्दै जान्छ, अलिक निखारता बढ्दै जान्छ, मैले यसलाई अझ गर्न सक्छु भन्ने भावना पैदा हुन्छ भन्ने हिसाबले यो सबैलाई समेट्ने हिसाबले त्यो लुमिन गर्स ट्यालेन्ट भनेर हामीले अहिले लिएर आएको छ। जस्तो मानौ न यो पटक तपाईँले 7-8 विधालाई पकाउनु भएको छ, मार्सल आर्ट पनि त्यहीँ छ, कमेडी पनि त्यहीँ छ, नृत्य पनि त्यहीँ छ, गायन पनि त्यहीँ छ, त्यसपछि क्यारिकेचरहरू पनि त्यहीँ छ, केलाई आधार मानेर विजेता चयन हुन्छ? यो सबै विधाबाट जसले आफ्नो विधालाई अलिकति परिमार्जित गरी अलिकति फरक ढङ्गले प्रस्तुत गर्नुहुन्छ त्यसैकै आधारमा मात्र विजेता हुन्छ। यसरी अन्याय त हुँदैन, नृत्यसँग मार्सल आर्टलाई जोड्दाखेरि अथवा कमेडीलाई तपाईँको गायनसँग जोड्दाखेरि एउटै ग्राउन्डमा हामीले मार्किङ गर्दाखेरि अलि अन्याय त हुँदैन? भोलि हामीले विजेता छनौट गर्दा झन् सजिलो हो यो, किनभने अन्याय हुँदैन। यो जस्तै मार्सल आर्टले जसरी मार्सल आर्ट मात्र उसले देखाइरहेको छ भने उसले त्यसलाई रिदमसँग जोडेको हुन्छ र साङ्गीतिक धुनसँग जोडेर उसले त्यसलाई अलिकति परिमार्जित गरेर लान्छ। जुन दर्शकलाई नर्मल दर्शकले जुन मार्सल आर्ट हेर्नुहुन्छ नि त्यो दर्शकले फेरि त्यो रिदमसँग जोडेर जुन टाइमिङमा गर्छ त्यो हेर्दाखेरि त्यही मार्सल आर्ट पनि अझ माथि 3 गुणा माथि बढेर आउँछ। नाचलाई परिमार्जित गर्ने कति परिमार्जित गर्ने भन्ने कुरा, जुन हाम्रो आँखाले देखिरहेको नृत्यहरू र जुन हाम्रो कानले सुनिरहेको गायनहरू छ त्यसलाई उसले कसरी परिमार्जित गर्छ, त्यो मार्सल आर्टलाई बरु सजिलो हुन्छ होइन। गायन नृत्य जुन लागिरहनुहुन्छ नि उहाँलाई अलिक बरु गाह्रो हुन्छ, किनभने युनिक टेस्ट दिनु पऱ्यो, त्यसमा फरक परिमार्जित गर्नु पऱ्यो, फरक टेस्ट दिनु पऱ्यो, त्यो हुनाले पनि यसमा चाहिँ जसले नयाँ टेस्ट मैले यति मात्र बुझ्न खोजेको जस्तो गायन मध्येमा पो बेस्ट छ भनेर छुट्याउनु सहज हुन्थ्यो होला, मार्सल आर्टभित्रको को बेस्ट छ भनेर छुट्याउनु सहिलो हुन्थ्यो होला, त्यस्तै गरी अरू विधामा पनि। म यहाँनिर अलिक कन्फ्युज भएँ। अनि यो यस्तो हो, मैले भने नि यो नामै के छ, नसिब गार्मेन्ट लुम्बिनी गर्स ट्यालेन्ट भन्ने छ, यो ट्यालेन्ट मात्र हो, यो नाचको मात्र होइन कि मार्सल आर्टको मात्र होइन, ड्रइङको मात्र होइन, क्यारिकेचरको मात्र होइन, अभिनयको मात्र नभए जसले यसबाट दर्शकको मन छिटो छुन सक्छ, जसले यसबाट नयाँ फरक त्यही अभिनयलाई पनि नयाँ सोच आफ्नोपन एउटा जसले ल्याउन सक्छ त्यसैलाई नै विनर हुने कुरा। जस्तो रोजकजी कोही प्रतिभावान छ मानौ भने त्यो प्रतियोगितामा ऊ आउन जरुरी हो? यो आउन जरुरी भन्दा पनि जबसम्म उसको प्रतिभा दर्शक सामु श्रोता सामु जबसम्म पुग्दैन, जबसम्म उसको प्रतिभालाई कसैले भन्न राम्रो पक्ष नराम्रो पक्षबाट कमेन्ट गर्दैन, तबसम्म उसको प्रतिभा बाहिर निस्किँदैन। र त्यो प्रतिभा बाहिर प्रस्तुत हुनुको लागि पनि यो प्रतियोगितामा आउनु पर्ने आवश्यकता मैले देख्छु, किनभने आउनै पर्छ भने होइन कि उसले आफ्नो यदि त्यसमै करियर बनाउने भने दर्शक माच त ऊ आउनु पऱ्यो, त्यो आउनलाई प्लेटफर्म के हो त भन्दा प्रतियोगिताबाट आउनु हो, अनि उसले आफ्नो त्यो प्रतिभालाई निखार्ने मौकाहरू कमी कमजोरीहरू त्यसबाट उसले थाहा पाउने, दर्शकले उसलाई धेरैले हेर्छन् सुन्छन् चिन्छन् अनि त्यसपछि राम्रो पक्ष के हो नराम्रो पक्ष उसलाई प्रोत्साहनको लागि दिन्छ, अनि त्यसले गर्दा पनि अनि उसलाई आउनु पर्ने आवश्यकता मैले बुझ्छु। ल एउटा त्यो पाटो भयो, जस्तो करिब माघको अन्त्यतिर लुम्बिनीज गट ट्यालेन्ट हामीले पाउनेछौँ, निसन्देह निष्पक्ष तौरले चाहिँ
त्यो प्रतिभा छनौट होला भन्ने हामी त्यो अपेक्षा गर्छौँ। यद्यपि विभिन्न इभेन्टहरूमा यहाँले नै आयोजना गरेको इभेन्टहरूमा पनि त्यससँग जोडेका धेरै टिका टिप्पणीहरू हामीले सुन्यौँ। अब त्यो यहाँहरू आफै त्यसको आयोजक भएको नाताले पनि यहाँहरूले भोग गर्नुभयो होला त्यो। अब म एउटा पाटोतर्फ म जान्छु। अब यो सबै कुराहरू भनिरहँदै गर्दा अब यी सबै हामीले कला हो भनिराखेका छौँ। 21 शताब्दीको तपाईँ युवा, आजभन्दा 20 वर्ष अगाडिको परिस्थिति पनि तपाईँले भोग्नुभयो। यदि आजको परिस्थितिलाई हेर्ने भने त्यो बेलाको परिस्थितिलाई हामी अँध्यारो परिस्थिति भन्छौँ। के होइन कला, यो 21 शताब्दीको युवाले कसरी परिभाषित गर्छ कलालाई? कला एउटा के भने नयाँ कुरा, नयाँ सोच, नयाँ उसलाई अनुकरण गर्ने एउटा माध्यम जस्तो लाग्छ मलाई। किनभने भनौँ न, कुनै पहिलाको व्यक्तिहरू, पहिलाको कला जुन त हामीले देखेको पनि थिएनौँ, सुनेको पनि थिएनौँ, अहिले आएर हामीले विभिन्न किताबहरूमा पढ्छौँ, कसैको नक्कल हामी अनुकरण गर्छौँ, कसैको गायकीलाई अनुकरण गर्छौँ, त्यो फर्मको कुनै किसिमको डान्सलाई हामी अनुकरण गर्छौँ र हामीले जब त्यसलाई प्रस्तुत गर्छौँ, त्यो नै एउटा कला हो जस्तो लाग्छ। एउटा कला फेरि एउटा मानव जीवनमा जिउने शैली हो जस्तो लाग्छ मलाई। यदि कला भएन भने के जीवन रहँदैन? त्यो कला भएन भने यो पशु सर जस्तो हुन्छ जस्तो लाग्छ मलाई। किनभने जुन एउटा बाँच्ने जीवन शैली छ नि, त्यो पनि कलासँगै जोडिएको छ। हामी मान्छे, मानिस प्राणी बाँच्ने तरिका र पशु बाँच्ने तरिका फरक छ नि त। हामी त्यसले गर्दा पनि कला हुन्छ, हुन आवश्यकता छ र कलाले नै जीवनलाई परिमार्जित गर्छ जस्तो लाग्छ। ल, अब म तपाईँको यो लुम्बिनीज गट ट्यालेन्टको एउटा म अलिकति नमिठो पाटोतर्फ जान्छु। 5-6 इभेन्ट तपाईँहरूले आयोजना गरिसक्नुभयो। तपाईँहरूको प्राथमिकता पैसा हो कि प्रतिभा हो? पैसा भन्दा पनि प्रतिभा नै हामीलाई, तर अहिले जुन बजारमा आइरहेको विभिन्न प्रतियोगिता हामीसँग मात्र नभएर अन्य इभेन्ट अर्गनाइजरहरू गर्नुभएको छ, त्यसले गर्दा पनि हामीलाई अलिकति असर पर्दै गएको छ। जस्तै एउटा यस्तो सुनिन्छ रजकजी, अब करिब करिब धेरै अब तपाईँले प्रतियोगिता आयोजना गरिसक्नुभयो, यो प्रतिभा प्रस्फुटन, प्रोत्साहन, पहिचान र अगाडि बढाउने एउटा अभियानको रूपमा यहाँहरूले व्याख्या गर्नुहुन्छ, तर यस्तो सुनिएको छ यो त एउटा व्यापार गर्ने माध्यम हो भन्ने सुनिन्छ। राम्रै कमाइरहनु भएको छ होला है तपाईँहरूले पनि? तपाईँले अहिले हामीलाई स्टुडियोप्रति बाहिर हेर्नुभयो भने हाम्रो जीवनयापन पहिला जस्तो थियो त्यस्तै नै छ। त्योभन्दा थोरै परिमार्जित भयो होला। किन भन्छन् त तपाईँहरूले कमाउनु भयो होला भनेर? त्यो हेर्ने जस्तो मैले भने नि, कार्यक्रम सञ्चालन गर्दा हामीले प्रतिभालाई मात्र हेरेर गर्ने भने, त्यो जुन प्रतिभालाई मात्र हेर्ने तरिका, जुन एउटा स्टेजहरू, जुन एउटा प्रतिभा जन्माउने बाटो छ, त्यसमा पनि त लगानी लाग्छ नि त, होइन? त्यो लगानी कसरी उठाउनु त? जसले भन्नुहुन्छ नि त्यसको लागि त हामीले यो दुईवटा सिक्काको, एक सिक्काको दुईवटा पाटो जस्तो हो कि, प्रतिभा र पैसा, यो दुइटै सँगै हिँड्नाले मतलब प्रतिभा जन्मियो, प्रतिभा भएपछि पैसा बल्ल आउनु। तपाईँहरूले त प्रतियोगीलाई नै रोगी बनाउने गरी पैसाको दबाब हाल्नुहुन्छ भन्ने प्रतिक्रिया सुन्नुहुन्छ, सत्य हो? मेरो विचारमा त्यो सत्य होइन जस्तो लाग्छ। किनभने हामी कसैले दबाब केही कुरा पनि दिँदैनौँ। हामी अहिले त तपाईँको अहिले भोटिङ ग्राउन्ड हेर्नुभयो भने हामी 20 रुपियाँको भोटिङ छ, इच्छा लागेकोले मात्र हाल्ने। हामीले अहिले तपाईँले कुनै पनि पार्टीसँग सोध्नु भयो भने हामीले तिमीले यति टिकट बेच्नै पर्छ है भन्ने कसैलाई पनि भन्दैनौँ हामी कहिले पनि। तपाईँको अहिले 6 राउन्ड अझै बाँकी छ, त्यो राउन्डसम्म त पुग्दाखेरि त अलिक राम्रै टिकटको मूल्य पनि हुन्छ होला। भोलि तपाईँहरूले चाहिँ प्रतियोगीलाई फोर्सै गरेर ल तिमीले यति बिक्री गर्नुपर्छ, अथवा उसले चाहिँ अब त्यो बिक्री नगरे आफूले चाहिँ अब जनमत खडा गर्न नसक्ने परिस्थिति बन्छ होला, त्यस्तो अनुभव रह्यो नि त होइन विगतमा? विगतको कुरामा हामीले गरेको कार्यक्रममा त्यस्तो अहिलेसम्म भएको छैन। जुन नृत्यकर्मी सङ्घ मार्फत गरेको कार्यक्रममा काहीँ त्यस्तो भएको छैन। अब त्यो कहिलेकाहीँ जित्ने, खुसी हुने र हार्ने अलिकति विवाद गर्ने कुरा आफ्नो ठाउँमा कुनै एक दुईवटा प्रोग्राम आएको छ त्यस्तो, होइन? जस्तो रजकजी एउटा कुरा के देखिन्छ भनेदेखि, यो चरणबद्ध प्रतियोगिताले विभिन्न चरण पार गर्दै गइसकेपछि तपाईँहरूबाट कन्टेस्टेन्टलाई, प्रतियोगीहरूलाई अब प्रतियोगितामा गइसकेपछि सबैलाई जित्नुपर्छ, जित्नको लागि निर्णायक आफ्नो ठाउँमा छ। अब यहाँहरूले भनिहाल्छ 50% निर्णायकले आफ्नो मत दिन्छ, 50% भोटिङ गर भन्ने कुरा छ, भोट त ल्याउनु पऱ्यो, न त तपाईँहरूले एसएमएस सिस्टम गर्नुभएको छ, न नै अरू सिस्टम इलेक्ट्रोनिक सिस्टम छ, सिस्टम त टिकटिङ सिस्टम नै हो। भोलि तपाईँले यस्तो परिस्थिति सिर्जना गर्नुहुन्छ अरे सुनेको है मैले त्यस कारणले म सोध्दैछु, परिस्थिति सिर्जना गर्नुहुन्छ अरे, प्रतियोगीहरू
तयारी एकापट्टि छ। टिकेटिङमा यति बिघ्न लाग्छन् रे, तयारीमा समेत कमजोर भएर आफ्नो प्रस्तुति कमजोर दिइरहेको सम्म हामी सुन्छौँ। यदि त्यस्तो हो भने यसको जिम्मेवार को? अहिले यदि त्यसरी हिँड्नुपर्छ हामी भने नि, हामीले पहिले पनि भनिरहेको छौँ, हरेकचोटि हरेक गार्जेन्सलाई पनि भनेको छौँ, पत्रकारहरूलाई पनि भनेको छ, हामीले टिकट कम्पलसरी बेच भन्दैन हामीले। परिस्थिति बनाउनुहुन्छ होला नि त, टिकट पो परिस्थिति बनाउनुहुन्छ होला नि, बेच पो भन्नुहुन्न त, बेच्नुपर्ने परिस्थिति त बनाउनु होइन, हामी परिस्थिति बनाउँदैन, किनभने परिस्थिति बनाउनु त हामीले दबाब दिनु पनि त, त्यो दबाब दिनेसम्म हामीले कार्यक्रम नगरी भयो। हामी कलामा लागेको मान्छेले, कलालाई माया गर्ने केही नयाँ प्रतिभा जन्मियोस् भन्ने लागेको मान्छेले पैसै कमाउनु छ भने त किन त्यसरी कार्यक्रम? ल, म तपाईँलाई एउटा प्रश्न सोध्छु त्यसो भए, अवसर नपाएर कुनै कला मर्नु र अथवा प्रतिभा मर्नु र अवसर पाएर कृत्रिम कारणले त्यो कला मर्नुमा अथवा त्यो प्रतिभा मर्नुमा कुन खतरनाक हो? अवसर नपाएर जुन कला मर्छ त्यो त अब एउटा आफ्नो काम हो, जसले अवसर पायो र उसको कृत्रिम तरिकाले मर्छ नि, मलाई यो कृत्रिम तरिकाले जुन आफूले गर्न सकेन मर्छ, त्यसमा अलिकति तपाईँहरू त्यसरी नै मार्दै हुनुहुन्छ भन्छ बाहिर? होइन, हामी त्यसरी मारेको छैन, किनभने मैले भने मैले प्रश्न भन्दैछु, यसमा पनि तपाईँहरूलाई जस्तै तपाईँको एसएमएस सिस्टम भन्नुभयो हजुरले, होइन, एसएमएस सिस्टम पनि धेरै विवादित कुराहरू छ। पहिला मान्छेलाई के हुन्थ्यो भने एसएमएसबाट चेन्ज हुँदैन, भोटिङ फेरबदल गर्न मिल्दैन भन्थ्यो, त्यो सिस्टमले चलाउने, सिस्टम कसरी चलाउने त मान्छेले चलाउने, त्यस पनि फेरबदल हुँदो रहेछ भन्ने कुरा भएपछि, बरु हामी किन न प्रत्यक्ष गार्जेनसँग, जस्तै तपाईँले 20 रुपियाँको टिकट हाल्नुभयो भने त 20 रुपियाँ टिकट के को लागि हो त, के को लागि भोट भन्ने गार्जेनले सिधै हामीलाई नै सोध्नुसक्छ, कुनै पनि मान्छेले सोध्नुसक्छ। कहिले काहीँ तपाईँलाई यस्तो लाग्दैन यो भोटिङले, टिकेटिङले, एसएमएसले अलिक कमर्सियल खालको प्रतिभाहरू माथि उक्लने, प्रतिभावानहरू चाहिँ पलायन भएर जाने परिस्थिति त्यो प्रतियोगितामा भएको अनुभव छैन तपाईँले? यो अनुभव नभएको होइन छ, किनभने यसले के पनि गर्छ भन्दा पनि अब हामी त्यही भएर अहिले हामीले अलिकति फर्मेटलाई चेन्ज गरेको छौँ। हामीले जस्तै भनौँ न, कसैले भोटिङ हाल्न नसक्ला निम्न स्तरका व्यक्तिहरूले, कसैसँग अलि माथिल्लो स्तरका व्यक्तिहरू होला, प्रतियोगीहरूला, उसले मजाले भोटिङ तिर्न सक्ला, र उसले यदि कुनै पनि कार्यक्रमको भोटले जितेर आएको प्रतिभा त्यति प्रतिभाशाली हुँदैन, त्यति दर्शकलाई रिझाउन सक्छ, त्यही भएर पनि हामीले 50% राखेको र 50% निर्णायक गरेको, केही भूमिका निर्णायकलाई पनि होस् कि यो मान्छे ठिक छ, यो मान्छेलाई अगाडि लानुपर्छ, यो मान्छेको यो पक्षलाई बलियो लानुपर्छ भन्ने हिसाबले निर्णायक पनि जिम्मा दियोस्। अनि अर्को कुरा, अब भोटिङमा अहिले हामीले के गर्छ भने फर्स्ट सेकेन्ड थर्ड कतिपय त हामीले निर्णायकलाई दिएको छौँ, र भिवर्स विनर भन्ने एउटा विनर राखिदिन्छ हामीले, अनि त्यो चाहिँ कसैले चाहिँ मैले टिकट धेरै बेच्न सक्छु बेच्छु भन्ने मान्छेलाई चाहिँ यता अब्जेक्सन आओस् भन्ने त्यता पनि राखिदिएको छ हामीले। आखिरीमा त कान जताबाट पक्रे पनि त कानै पक्राउनु पर्दो रहेछ नि त है, चाहे तपाईँ अगाडिदेखि पक्राउनुहोस् चाहे पछाडिदेखि पक्राउनुहोस्, फरक छ नि त्यसमा पक्रिनु पनि, त्यो अगाडि ल खेर खेर म तपाईँहरूले यो जुन काम गर्दै हुनुहुन्छ, यो प्रतिभा पहिचानको जुन काम गर्दै हुनुहुन्छ त्यो आफैमा एउटा सराहनीय काम हो, प्रशंसनीय काम हो, म त्यसको लागि तपाईँ जस्तो युवालाई हाम्रो कार्यक्रमतर्फबाट पनि हामी धन्यवाद तपाईँलाई ज्ञापन गर्न चाहन्छौँ। तर यद्यपि यस्ता पाटाहरू पनि छन्, अब यो पाटोलाई पनि हामीले बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ कि भन्ने मात्रै हो, ताकि त्यो प्रतिभाहरू कृत्रिम तरिकाले नमरोस्। होइन, हामी त्यसलाई निर्मूल गर्नेकै लागि भने अहिले हामीसँग 3 मात्र भोटिङ राउन्ड छ, क्वार्टर फाइनल, सेमी फाइनल, फाइनल, कुनै बेला हामीले पनि 10 भोट गर्न पनि स्थितिर गराउँथ्यो, हामीले बनाउनु भएको थियो नि त है, बनाएको थियो, अनि त्यो पनि अब किनभने अब त्यो जस्तै तपाईँले अहिले हामीलाई दिनु भने प्रतिभा नमरोस् भन्ने हिसाबले त्यसलाई हामीले माइनस गर्दै गइरहेको छौँ। अबको 2-2.5 वर्षमा सायद मेरो विचारमा नो भोटिङ नो एसएमएस आउँछ, जसले गर्दा प्रतिभा मात्र प्रतिभालाई हामीले छनौट गर्छौँ, प्रतिभालाई मात्र हेरेर उसलाई चाहिँ ल रजनीले त्यो दिन पक्का आउँछ, हजुर 100% आउँछ, ल त्यो दिन यो दिन आयो है भन्ने त्यतिखेर फेरि हामी कुरा गर्दाखेरि गर्व साथ तपाईँले त्यो भन्ने परिस्थिति बनोस्। यो छिटै नै आउँछ, यो धेरै छैन, यो हामी माघ फागुनतिरै आउँछ, यसको लागि एउटा हाम्रो अर्को छुट्टी कार्यक्रम छ, ल त्यो बेलामा फेरि हामी त्यो विषयमा कुरा गर्न भाँच्छु। हुन्छ, अब हामीसँग समय एकदमै कम कम छ, म अब एउटा कुरा मात्रै भन्छु तपाईँलाई, म त्यो जिज्ञासा राख्छु, तपाईँहरूले करिब कार्तिकबाट तपाईँको अभियान सुरु गर्नुभयो होइन, तपाईँ एउटा महत्त्वपूर्ण निर्णायक मात्रै एक हुनुहुन्छ, अहिले अब माघ अन्त्यतिर कुनै विजेता बन्दैछ, 500 त्यो अडिसन आरम्भ भयो,
अहिले 40 सम्म आइपुगेको छ, आजको अवस्थासम्म कुरा गरिरहँदै गर्दा 40 सम्म आइपुगेको छ। अब 500 देखि 40 हुँदै 20 हुँदै 10 पछि ग्रान्ड फिनाले हुने हो, एकजना प्रथम बन्ने हो जसले स्कुटर र केही गिफ्ट ह्याम्परहरू पाउनेछ। हामी अग्रिम जोसुकै होस्, अहिले शुभकामना छ। 499 जना चाहिँ बिस्तारै बाहिरिँदै गए, प्रतिभा कमसल भएरै होला नि है, अब यही बुझ्नु पर्ने हामीले होइन होइन। यो जब प्रतियोगिताको टप लेभल पुग्दै जान्छ अनि त्यसबाट बेस्ट बेस्ट चनल कुदा मात्र त्यस्तो हुन्छ। ल त्यसो हो भने मैले यति मात्र सोध्न खोजेको कुरा के भनेदेखि, त्यो 500 मध्ये एकजना विनर बन्छ, 499 जनाले के पाउँछ तपाईँहरूबाट? के पाउँछ भने प्रतियोगितामा जानु भनेको कुनै उपाधि जित्नलाई होइन, मेरो विचारमा प्रतियोगितामा जानु भनेको कुनै कुरा सिक्नलाई, जित्नलाई भन्दा पनि सिक्नलाई फोकस होस्। जसले त्यहाँ जाँदासम्म उसले आफ्नो केही कमी कमजोरीहरू, के कस्ता टेक्निकल कुराहरू, के कस्ता त्यो हाम्रो जुन फिल्डमा लाग्ने कुरा, टेक्निकल कुराहरू भयो, ज्ञानको कुराहरू भयो, अनुशासनको कुराहरू भयो, यो सबैले कहाँ कहाँ कमजोरी भयो त मेरो भनेको त उसले यहाँ कमजोरी हुने पत्ता लगाउँछ, थाहा पाउँछ र उसले सिक्ने मौका पाउने हो। अनि जसले सिक्छ अनि वास्तवमा जित उसकै हुने है, हजुर, जसले बढी सिक्छ उसले जित्ने। ल तपाईँले अनुशासनको कुरा पनि गर्नुभयो, सिकाइको कुरा पनि गर्नुभयो होइन, मैले यो कुरा भन्दा म कति गलत हुन्छु हुँदैन तपाईँले नै भनिदिनुहोस्, म गलत पनि हुन सकुला, तर मैले अडियन्सको यो अभिमतलाई तपाईँसँग राखेको छु उहाँहरूको प्रतिनिधि भएर। जस्तो तपाईँहरूको सामिप्यमा आउने धेरै प्रतियोगीहरू कन्टेस्टेन्टहरू तपाईँहरूबाट धेरै स्कुलिङहरू हुन्छ, तपाईँले भन्नुभयो अनुशासनको स्कुलिङहरू पनि हुन्छ, तर एउटा कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि तपाईँले स्कुलिङ गरिरहेकाहरूमध्ये पनि प्रायमा त्यस्तो देखियो, झन् डिसिप्लिन हुनुपर्ने, सभ्य हुनुपर्ने, मोरल हुनुपर्ने, पोटेन्सियल हुनुपर्ने हो नि होइन र, ठिक उल्टा उल्टा जस्तो देखियो भन्ने प्रतिक्रिया सुनिन्छ। के तपाईँहरूले उहाँहरूलाई नैतिक शिक्षा पनि दिनुपर्छ भन्ने सेसन तपाईँहरूको हुँदैन? होइन, हामीले नैतिक शिक्षा 100% दिएको हुन्छ। मैले भने नि हामी आफै एउटा कलाकार र कलाकार अरू सामान्य व्यक्ति या अरू विद्यार्थीभन्दा अलिक बढी कलाकार अनुशासनमा बस्नुपर्छ, किनभने कलाकार भनेको कलाकारको दर्शकको लागि, हाम्रो लागि कलाकारको लागि दर्शक भनेको एउटा सिसिटिभी क्यामेरा जस्तो हो होइन। कुनै सामान्य व्यक्ति या कुनै अर्को नर्मल व्यक्तिहरूले जति गल्ती गर्दाखेरि मान्छेले औँला उठाउँदैन, त्यति कलाकारले सानो गल्ती गर्दा पनि फलानाले यस्तो गर्यो भनेर हामीले गर्ने गल्तीले हामीले भोगेले हामी पछिका धेरै पिँढीलाई पनि असर पार्नुभएको हुनाले कला र हामीले अनुशासन हुनुपर्छ, मेन फोकस चाहिँ त्यही हुन्छ, कसरी बस्ने, कसरी बोल्ने र टाइमको पङ्क्चुअल कसरी हुनुपर्छ भन्ने। त्यसको अभाव हो त्यसो भए तपाईँहरूको तालिममा? तालिममा अभाव होइन, अब त्यसमा कस्तो हुन्छ भने आयोजकले कत्तिको उसलाई टाइट गर्न सक्छ, कत्तिको उसले बसाल्न सक्छ अनुशासन भन्ने कुरा हो। ल रजकजी, अब मसँग मात्र 2000 जिज्ञासा छ, अब तपाईँ त प्रतिभाको कुरा गर्ने प्रतिनिधि, उपाधि जित्नु ठुलो कुरा हो कि सक्षम हुनु ठुलो कुरा हो? सक्षम हुनु ठुलो कुरा हो, उपाधि त एकचोटि जित्छ, भोलि ऊ सक्षम छ छैन आफ्नो ठाउँमा छ, कुनै एउटा पोइन्टले जित्ला होइन, तर जो सक्षम हुन्छ त्यसले आज नभए भोलि त उसले सधैँ जितिरहेको हुन्छ, संसारै जित्छ पछि गएर उसले। ल तपाईँसँग असाध्यै रमाइलो कुरा भयो र तपाईँहरूको यो क्याम्पेनलाई लुम्बिनिज गट ट्यालेन्टलाई यदि कसैले चाहिँ आफ्नो तर्फबाट पनि प्रोत्साहन गर्नु पऱ्यो भने कसरी गर्न सक्छ? हामी अन्त्यमा छौँ, हामीसँग यो हाम्रो संस्थाको नामबाट छुट्टै पेज पनि छ होइन, त्यसपछि अफिसमा हामीले पनि भनिरहेको छु, हाम्रो बजार व्यवस्थापक साथीहरू हुन्छ उहाँसँग पनि भेटेर गर्न सक्नुहुन्छ। ल तपाईँहरूको यो क्याम्पेन साँच्चीकै एउटा सही प्रतिभा चयनको लागि भनोस्, समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि समयले हाम्रो विचार केही राख्ने मौका दिनुभयो, त्यसको लागि बुद्ध टेलिभिजन र कमल सरलाई विशेष धन्यवाद दिन्छ। आदरणीय दर्शक महानुभाव, प्रतिभा सबैले पहिचान गर्न नसक्ला, तर यस्तो प्लेटफर्म यदि ती प्रतिभावान जेनेरेसनले पायो भने निसन्देह उनले आफ्नो करियर यहीँबाट सुनिश्चित गर्न सक्छ, यति मात्र होइन उनले आफ्नो समाज र आफ्नो मुलुककै नाम संसारमा स्थापित गर्न सक्छ, जसको ज्वलन्त उदाहरण टेरिया फौजा र अहिले मात्रै इन्डियाको डिआइडीमा
जुन रियालिटी सो चल्दैछ त्यसको सुजन तामाङ एउटा यसको ज्वलन्त उदाहरण हो. यसका धेरै प्रतिभाहरू हाम्रो समाजमा छन्. यसको एउटा सही करी आफूलाई परख्नको लागि यस्ता प्रतिभाले निसन्देह प्रोत्साहन गर्ने अगाडि बढाउने हामीले विश्वास लिएका छौँ. हामी सबैले हाम्रो यो कार्यक्रमलाई यो नयाँ पिँढीप्रति समर्पित कार्यक्रमलाई प्रतिभाप्रति समर्पित कार्यक्रमलाई आफ्नो तर्फबाट सहयोग प्रोत्साहन गर्न सकौँ यही आग्रह सहित बिदा हुन चाहन्छौँ. नमस्कार. परिवर्तन शाश्वत सत्य हो. युवाहरू परिवर्तनका संवाहक हुन्. पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला.